एभ्रीवन, सो आज मसँग चाहिँ एउटा यस्तो स्मार्ट वाच जसलाई नेपालमा 1,60,000 रुपियाँ पर्छ। यो हो एप्पलको नयाँ वाच अल्ट्रा, जुन चाहिँ नेपालमा पाइने सबैभन्दा महँगो स्मार्ट वाच हुन जान्छ। अब यस्तो महँगो प्राइस त यसको, सो यो चाहिँ एप्पलले भनेअनुसार निम्स दाई जस्तै माउन्टेनियर्स अनि स्कुबा डाइभर्स अथवा प्रो एथलिट्सहरूको लागि हो अरे। तर यदि तपाईँसँग चाहिँ टन्नै पैसा छ अनि एप्पलकै स्मार्ट वाच लगाउँदै आउनुभएको छ भने चाहिँ देन दिस वाच इज टोटली वर्थ इट, स्पेसली यसमा भएको सबै फिचर्सहरू हेरिकन चाहिँ। अनि प्लिज डोन्ट हिट मी फर दिस, तर मलाई चाहिँ यो वाच एकदमै नै मन परेको छ। एप्पल वाच अल्ट्राको अफिसियल प्राइस युएसमा $800 प्लस ट्याक्सेस छ, सो अराउन्ड 1,15,000 रुपियाँ पर्छ त्यहाँ। इन्डियामा चाहिँ 90,000 आइसी छ। सो बुझ्दै जाँदा नेपालमा एक्सपेन्सिभ हुनुको मेन रिजन चाहिँ गभर्मेन्टले स्मार्ट वाचेसमा लगाउने 30% ट्याक्सले गर्दा रहेछ। एनिवे, यदि तपाईँ चाहिँ आइफोन बोक्नुहुन्छ भने सस्तो पर्ने वाच एसई ओर सिरिज 8 इज कम्प्लिटली फाइन। तर मैले वाच अल्ट्रा चलाइसकेपछि चाहिँ आई एम इन लभ विथ दिस प्रडक्ट। वाच अल्ट्रा चाहिँ आइफोनको प्रो म्याक्स लाइनअप जस्तै हो कि, केही कम्प्रोमाइज नै तपाईँहरूले पाउनु हुँदैन वाच अल्ट्रामा चाहिँ। सुरुमा त मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ यसको यस्तो ब्याडास डिजाइन नै हो, जुन चाहिँ एकदमै मोडर्न र युनिक देखिन्छ। फ्रेङ्कली भन्नुपर्दा एप्पलको पुरानो वाचेसदेखि इभन लेटेस्ट वाच सिरिज 8सम्मको डिजाइन पनि सबै उस्तै नै छ, सो एक्साइटिङै लाग्न छोडिसक्यो। तर वाच अल्ट्रा भने चाहिँ भिन्न देखिन्छ, त्यसैले अलिअलि सो अफ गर्नेहरूको लागि पनि एउटा स्ट्याटस सिम्बल पनि भयो यो घडी चाहिँ। र त्यसैले गर्दा पनि होला नेपालमा धेरै आइफोन 13 प्रो म्याक्स अर 14 प्रो म्याक्स युजरले चाहिँ वाच सिरिज 8को सट्टा वाच अल्ट्रा नै किनिरहेका छन्। ओके, सो एप्पल वाच अल्ट्राको प्राइस यति धेरै हुनुको फर्स्ट रिजन चाहिँ यहाँ नर्मल स्मार्ट वाचमा प्रयोग हुने एल्युमिनियम फ्रेमको सट्टा एप्पलले एरोस्पेस ग्रेडको एकदमै नै बलियो टाइटेनियम फ्रेम्सहरू युज गरेको छ। तपाईँले टेक र्याक्स भन्ने युट्युब भिडियो हेर्नुभयो भने चाहिँ उसले एप्पल वाच अल्ट्राको ड्रप टेस्ट गर्छ, यसलाई किल्ले किल्ला भएको बक्सभित्र हालिदिन्छ अनि वाच अल्ट्रालाई ह्यामरले ड्याम हान्छ र जे गर्दाखेरि पनि एउटा स्क्र्याच ओर डेन्ट पनि लाग्दैन यसमा। यो घडी लास्टै बलियो छ कि अरू नर्मल स्मार्ट वाचेसको कम्पेरिजनमा चाहिँ। सो एप्पल वाच अल्ट्रा चाहिँ एकदमै एडभेन्चर गर्नेको लागि हो, रफ भन्दा रफ सिचुएसनमा पनि केही नहुने टाइपको वाच हो क्या यो। जस्तै अब डाइभ गर्नेहरूले चाहिँ यो घडी लगाएर डिप पानीमा पनि डाइभ गर्न मिल्छ अनि यसले चाहिँ अप टु 100 मिटरसम्मको वाटर प्रेसर पनि सहन सक्छ। अब बलियो त भइहाल्यो, यो साइडको क्राउन पनि ठुलो दिएको छ एप्पलले वाच अल्ट्रामा, सो पन्जा लगाएर पनि इजिली युज गर्न सकिन्छ यसलाई। यहाँ लेफ्ट साइडमा चाहिँ एउटा एक्स्ट्रा बटन पनि छ, विभिन्न सर्टकट्सहरू एक्सेस गर्न मिल्छ यहाँबाट चाहिँ। वाच ब्यान्ड्सको कुरा गर्नुपर्दाखेरि चाहिँ एप्पलले यसपालि 3 नयाँ स्ट्राप अप्सन्स दिएको छ। मैले चाहिँ यो एल्पाइन लुप भन्ने लिएँ, तर ट्रेल लुप अनि ओसन ब्यान्ड अप्सन्स पनि आउँछ र अलिकति सस्तो प्राइसमा एप्पल वाचेसको त थर्ड पार्टी स्ट्राप्स पनि किन्न सक्नुहुन्छ तपाईँहरूले। सो आफूलाई जुन राम्रो लाग्छ त्यही लिए भइहाल्यो। मैले चाहिँ यो एल्पाइन लुप राम्रो लागेर लिएँ, यो चाहिँ एकदमै फिटिङ छ, सो त्यही अप्सन नै चुज गरेँ। तर यसमा लास्टै फोहोर बस्दो रहेछ, सो टाइममा चाहिँ धोइराख्नु पर्ने हुन्छ। एप्पल वाच अल्ट्राको अर्को दामी कुरा भनेको चाहिँ यसको डिस्प्ले पनि हो। यो चाहिँ ठुलो हुनुको साथसाथै यसमा 2000 निट्ससम्मको ब्राइटनेस छ, जे होस् यसलाई जस्तो सुकै एक्सट्रिम कन्डिसनमा पनि चलाउन मिल्छ। चर्को घाममा अथवा पानीभित्र जहाँ चलाए पनि भिजिबिलिटी वाइज चाहिँ केही समस्या पनि हुँदैन यसमा। र रेगुलर एप्पल वाच जस्तो कर्भड पनि छैन क्या यो डिस्प्ले, फ्ल्याट छ स्क्रिन, सो स्क्रोल गर्दाखेरि चाहिँ मजाको अनुभव हुन्छ यसमा, अनि त्यस्तो मिसटच हुने जस्तो समस्या चाहिँ केही पनि हुँदैन। र यो चाहिँ अब ठुलो टाइपको डिस्प्ले भएको रे, क्यालकुलेटर जस्तो एप्स पनि यहाँ मजाले चलाउनु मिल्छ। त्यसै गरी मलाई चाहिँ यसमा आउने यो वे फाइन्डर भन्ने वाच फेस चाहिँ सबैभन्दा बढी मन पर्यो। यसमा चाहिँ मलाई चाहिने जति सबै इन्फर्मेसन छ र यसले चाहिँ ठुलो डिस्प्लेको भरपूर फाइदा उठाउँछ। अनि एउटा निट कुरा चाहिँ यहाँ के छ भने, यसरी क्राउन स्क्रोल गर्दाखेरि यसले अटोमेटिक नाइट मोड अन गर्छ, यस्तो रातो टाइपको लुकमा राति चलाउँदाखेरि चाहिँ इट इज क्वाइट युजफुल। डिजाइन
डिजाइन र डिस्प्ले बाहेक एप्पल वाच अल्ट्राको अर्को विशेषता चाहिँ यसको ब्याट्री लाइफ पनि हो. अब एप्पल वाचेसहरू धेरै फिचर प्याक्ड हुन्छ नि त, सो ब्याट्री लाइफ चाहिँ त्यस्तो राम्रो हुँदैन. जस्ट एक दिन टिक्छ र जिपिएसहरू चलाएन भने दुई दिन म्याक्स टिक्न सक्छ. तर एप्पल वाच अल्ट्राको चाहिँ डिजाइन नै ठुलो छ नि त, सो ब्याट्री क्यापेसिटी पनि बढेको छ. सो तिन दिन त यसको ब्याट्री लाइफ मजाले टिक्छ सबै फङ्सन्सहरू अन गर्दा पनि. सो यो पनि एउटा प्लस पोइन्ट चाहिँ हो यसको. हेल्थ र फिटनेस ट्र्याकिङको कुरामा पनि एप्पल वाच अल्ट्रा इज वान अफ द बेस्ट स्मार्ट वाचेस. रेगुलर एसपिओ टूदेखि लिएर हार्ट रेट, स्लिप ट्र्याकिङको साथसाथै यहाँ डेप्थ गज सेन्सर पनि छ, जसले चाहिँ मैले अघि नै भने जस्तो पानीको डेप्थको साथसाथै वाटर टेम्परेचर पनि नाप्न सक्छ. लाइकवाइज यसमा जिपिएस पनि डुअल फ्रिक्वेन्सीवाला छ. नर्मल स्मार्ट वाचेसले चाहिँ L1 फ्रिक्वेन्सी मात्र सपोर्ट गर्छ भने यसले चाहिँ L1 र L5 गरी दुईवटा फ्रिक्वेन्सी ब्यान्ड सपोर्ट गर्छ. सो जिपिएस रिडिङ्स चाहिँ अझै एक्युरेट छ वाच अल्ट्रामा. मैले सामसङको ग्यालेक्सी वाच 5 प्रोसँग हेड टु हेड कम्पेयर गर्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि अलिकति खुल्ला टाइपको एरियामा चाहिँ दुवै स्मार्ट वाचले राम्रोसँग नै मेरो वर्कआउट रुट चाहिँ ट्र्याक गरे पनि असनको सानो सानो गल्लीमा चाहिँ एप्पल वाच अल्ट्राले बढी प्रिसाइजली जिपिएस मेजर गरेको थियो. त्यस्तै मैले अघि नै मेन्सन गरे जस्तै तपाईँ एडभेन्चरस हुनुहुन्छ, हाइकिङ ट्रेकिङ जस्ता एक्टिभिटिजहरू तपाईँ गर्नुहुन्छ भने चाहिँ एप्पल वाच अल्ट्रामा तपाईँले एकदमै काम लाग्ने युजफुल फिचर्सहरू पाउनुहुन्छ. जस्तै कम्पास वे पोइन्ट्स भन्ने एउटा फिचर छ, यो फिचर युज गरी तपाईँले आफ्नो हाइक अथवा ट्रेकको स्टार्टिङ पोइन्ट, आफूले क्याम्प गरेको एरिया एट्सेट्राहरू चाहिँ पिन गर्न सक्नुहुन्छ. अर्को ब्याकट्र्याक भन्ने फिचर पनि छ, जसले चाहिँ के गर्छ भने यदि तपाईँ हिँड्दा हिँड्दै कतै हराउनु भयो भने र त्यो लोकेसनमा चाहिँ वाइफाई अथवा सेल्युलर सिग्नल पनि छैन भने चाहिँ त्यो बेलामा ब्याकट्र्याक फिचर युज गरेर तपाईँले पहिला पिन गरेको लोकेसनमा म्याप हेर्दै फर्किन सक्नुहुन्छ. मुभिङ अन, एप्पल वाच अल्ट्राको कल क्वालिटी पनि सराहनीय नै छ. अहिलेसम्म चाहिँ मैले एकदमै धेरै स्मार्ट वाचेसहरू चलाइसकेँ तर यसको जतिको क्लियर र अनडिस्टर्ब साउन्ड क्वालिटी चाहिँ कसैको पनि पाएको छुइनँ. यहाँ चाहिँ दुईवटा स्पिकर पनि छ जसको लाउडनेस चाहिँ मजाको छ, जसबाट इमर्जेन्सी साइरन पनि बजाउन मिल्छ, जुन चाहिँ मलाई लाइफ सेभिङ फिचर हो जस्तो लाग्छ. जस्तै अब तपाईँ कतै जङ्गलमा हाइकिङ गर्दाखेरि हराउनु भयो अरे होइन, यो साइरन बजाएर चाहिँ तपाईँले अरूलाई तपाईँ कता हुनुहुन्छ भनेर सिग्नल दिन सक्नुहुन्छ. सो एभ्रीवान, यही नै थियो एप्पल वाच अल्ट्रासितको मेरो एक्सपिरियन्स. मैले सुरुमा भने जस्तै एप्पल वाच अल्ट्रा चाहिँ सबैको लागि होइन, इभन एप्पलले आफै पनि यो घडी चाहिँ एडभेन्चरस मान्छेको लागि हो भन्छ, तर इफ यु ह्याभ द मनी आई डोन्ट सी अ रिजन नट टु बाई वान एन्ड इट लुक्स रियली कुल इन योर ह्यान्ड्स टू.